पछिल्लो 10 वर्षमा नेपालमा 38,98,479 जना युवा रोजगारीका लागि विदेश गएका थिए। तीमध्ये 6,708 जनाको विदेशमै मृत्यु भयो। यो त वैदेशिक रोजगार विभागमा भएको आधिकारिक तथ्याङ्क हो। यो संख्या बढी हुन सक्ने सरकारी अधिकारी नै बताउँछन्। वैदेशिक रोजगारीमा जानेहरूको मृत्यु विभिन्न कारणले हुने गरेको छ। अधिकांश मृत्युको कारण कार्यस्थलमा हुने दुर्घटना हो। त्यस्तै कतिको सडक दुर्घटना त कतिको सुतेकै ठाउँमा मृत्यु भएको तथ्याङ्क छ। विदेशमा नेपाली युवाको मृत्यु हुने क्रम बढे पनि सरकारी निकाय यसप्रति जिम्मेवार बन्न सकेको छैन। नेपालमा जस्तै त हो नि भनेर त्यहाँ पनि त्यस्तै गरिदिने, एसी पुरा फुल एसी खोलेर त्यहाँ कस्तो गर्मी भयो, अब काम गर्दा थकाइ लाग्छ, पसिना आउँछ, अनि चिसो पानी चाहिँ खाइदिने र एसीमा बसिदिने गर्दाखेरि कतिपय सुतेको सुते नेचुरल लेट भनौँ त्यसरी आउने पनि छन्। अब कोही विभिन्न अरू थुप्रै कारणहरू पनि छन्। स्वास्थ्य सम्बन्धी पनि अलिकति उहाँहरूको सचेतना अलिक कम भयो कि भन्ने हिसाबले स्वास्थ्यमा पनि हामी यसरी सचेतनामूलक अभियान चलाउँदैछौँ। काम गर्न विदेशमा गएका धेरै नेपाली घाइते भएर फर्किएका छन्। रोजगारीका लागि विदेश गएका 1,000 भन्दा बढी युवा अङ्गभङ्ग भएर स्वदेश फर्केका छन्। आवश्यक सिप र ज्ञान बिनै विदेश पठाइँदा उनीहरू अहिले कठिन दैनिकी बिताउन बाध्य छन्। जाने पक्ष पनि जिम्मेवार हुनुपर्छ भन्ने मलाई लाग्छ है। जाने पक्ष जिम्मेवार नभइदिँदाखेरि कतिपय अवस्थामा सचेत नभइदिँदाखेरि यस्तो समस्याहरू आउँछन्। तपाईँले अब मलेसियाको केस हेर्नु भने हाम्रो अब 13-14 जना चाहिँ को केस हालै दसैँ अगाडि हामीले दसैँमा पनि त्यो सब झिकायौँ। मूलत सचेतनाको अभाव भन्छु म, र त्यसमा के हदसम्म चाहिँ पूर्व प्रस्थान अभिमुखीकरण तालिम को पाटो अलिक कमजोर भएको हो कि भन्ने मलाई लाग्छ। सिप र दक्षता बिना नै काम गर्न विदेश जानुपर्ने नेपाली युवाको बाध्यता हो। कामका लागि विदेशै पठाए पनि दक्ष बनाएर पठाउनु राज्यको दायित्व हो। त्यस्तै बिमा लगायत अन्य सुरक्षाका विषयमा सरकारले खासै ध्यान दिएको छैन। वैदेशिक रोजगारीलाई कम गर्न भन्दा बढाउनै सक्रिय भएको सरकारले सुरक्षा र अन्य व्यवस्थापनलाई व्यवस्थित गर्न पनि ध्यान दिन जरुरी छ।